नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई लेजर अकाउन्ट कसरी तयार पार्ने, लेजर अकाउन्टमा कसरी पोस्टिङ गर्ने, जर्नल इन्ट्रीबाट लेजर अकाउन्टमा कसरी पोस्टिङ गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो लेजर अकाउन्टलाई हामी खाता अर्थात बही खाता पनि भनिन्छ। कुनै निश्चित विषय वा निश्चित व्यक्तिसँग सम्बन्धित एकै प्रकृतिका एकै किसिमका सबै कारोबारहरू एकै ठाउँमा एउटै विवरणमा अभिलेख राखिने जुन विवरण हुन्छ त्यसलाई नै हामी खाता, बही खाता, लेजर अकाउन्ट भनिन्छ। अब विद्यार्थी मित्रहरू, यो लेजर अकाउन्ट चाहिँ हामीले जर्नल इन्ट्री बनाइसकेपछि, यो गोसारा यो भौचर तयार पारिसकेपछि हामीले यो बही खाता, लेजर अकाउन्ट तयार पार्नुपर्ने हुन्छ। अब यो लेजर अकाउन्ट तयार पार्दाखेरि तपाईले एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यो जर्नल इन्ट्रीजमा जतिवटा खाताहरूको नाम लेखिएको हुन्छ नि त्यतिवटै खाता तपाईले बनाउनु पर्ने हुन्छ, त्यतिवटै विवरण तपाईले तयार पार्नुपर्ने हुन्छ। तर एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यदि एउटै खाताको नाम धेरै पटक दोहोरिरहेको छ भने यस्तो अवस्थामा हामी एउटै विवरण, त्यो खाताको लागि एउटै विवरण तयार पार्छौँ। हेर्नुस् त, यो मार्च 1 मा क्याश अकाउन्ट यहाँ डेबिटमा लेखिएको छ, त्यस्तै मार्च 3 मा क्याश अकाउन्टलाई डेबिटमा लेखिएको छ, मार्च 5 मा क्याश अकाउन्टलाई क्रेडिटमा लेखिएको छ भने मार्च 8 मा क्याश अकाउन्टलाई डेबिटमा लेखिएको छ। भनेपछि प्रत्येक जर्नल इन्ट्रीमा यहाँ क्याश दोहोरिरहेको छ। अब यो अवस्थामा हामी यहाँ 4वटा क्याश अकाउन्ट बनाउँदैनौँ, हामी एउटै क्याश अकाउन्ट बनाउँछौँ, एउटै क्याशको खाता बनाउँछौँ र त्यसमा यी सबैलाई त्यहाँ रेकर्ड राख्छौँ। त्यस्तै हेर्नुस् त, ब्याङ्क पनि यहाँ 3वटा जर्नल इन्ट्रीमा दोहोरिएको छ। मार्च 3 मा पनि यहाँ ब्याङ्क अकाउन्ट छ, मार्च 5 मा पनि ब्याङ्क अकाउन्ट छ, मार्च 8 मा पनि ब्याङ्क अकाउन्ट छ। अब हामी 3वटा छुट्टा छुट्टै ब्याङ्क अकाउन्ट तयार पार्दैनौँ, एउटै ब्याङ्क अकाउन्ट तयार पार्छौँ, एउटै बैंक खाता तयार पार्छौँ र यो 3वटालाई त्यसमै रेकर्ड राख्छौँ। अब तपाईले के कुरो बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि कुनै अकाउन्ट धेरै पटक दोहोरिरहन्छ भने हामी त्यस्तो अवस्थामा एउटै खाता, एउटै विवरण बनाउँछौँ र त्यसमै रेकर्ड राख्दछौँ। अब हेरौँ त यहाँ कतिवटा हामीले लेजर अकाउन्ट बनाउनु पर्ने हुन्छ। क्वेसनमा के भनेको छ? प्रिपेयर नेसेसरी लेजर अकाउन्ट फ्रम द गिभन इन्फर्मेसन। अब हामीलाई चाहिँ आवश्यक लेजर अकाउन्ट बना भनेर सोधिएको छ। अब हामीले गर्नुपर्ने हुन्छ कतिवटा लेजर अकाउन्ट बनाउनु पर्ने हुन्छ। हामीले एउटा क्यास अकाउन्टको लागि एउटा बनाउनु पर्ने हुन्छ, डिस्काउन्ट अलाउडको लागि हामीले अर्को बनाउनु पर्ने हुन्छ, बिल रिसिभेबलको लागि अर्को बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, मार्च 3 मा पनि क्यास अकाउन्ट छ। अब यो हामीले एउटै क्यास अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ, छुट्टै अर्को क्यास अकाउन्ट बनाउनु पर्दैन। अब ब्याङ्क अकाउन्टको लागि हामीले एउटा बनाउनु पर्यो, सेल्स अकाउन्टको लागि हामीले एउटा बनाउनु पर्यो, पर्चेज अकाउन्टको लागि पनि हामीले एउटा बनाउनु पर्यो। अब हेर्नुहोस् त, फेरि अर्को मार्च 5 मा ब्याङ्क अकाउन्ट दोहोरिएको छ। अब हामीले यहाँ छुट्टै ब्याङ्क अकाउन्ट तयार पार्ने होइन, एउटै ब्याङ्क अकाउन्टमा यो मार्च 3 को पनि यो मार्च 5 को पनि हामी एउटै ब्याङ्क अकाउन्टमा रेकर्ड गर्छौँ। त्यही भएर छुट्टै ब्याङ्क खाता बनाउनु परेन। अब क्यास अकाउन्ट पनि हामीले यहाँ अलरेडी नै एउटा बनाइसकेका छौँ, यसको लागि फेरि छुट्टै बनाउनु परेन। अब हेर्नुहोस् त, मार्च 8 मा क्यास अकाउन्ट र ब्याङ्क अकाउन्ट छ। अब यसको लागि फेरि छुट्टै बनाउनु पर्दैन, हामी एउटै क्यास अकाउन्ट एउटै ब्याङ्क अकाउन्टमा यसलाई रेकर्ड राख्दछौँ है। अब हामीले कतिवटा लेजर अकाउन्ट बनाउनु पर्ने हुन्छ? एउटा, दुईटा, 3टा, 4टा, 5वटा र 6वटा। हामीले टोटल 6वटा लेजर अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब म तपाईलाई यो बनाएर देखाउँछु है। अब फर्स्टमा हामी क्यास अकाउन्ट बनाउँछौँ। अब तपाईले यो हेडिङ लेख्नु पर्ने हुन्छ। यहाँ ए नम्बर लेखौँ, क्यास अकाउन्ट। अब यो खाताको लेफ्ट ह्यान्ड साइडलाई हामी डेबिट साइड भन्छौँ, डिआर लेख्छौँ भने राइट ह्यान्ड साइडलाई हामी क्रेडिट साइड भन्छौँ, यसलाई सिआर लेख्छौँ। अब यहाँ 8वटा कोलम हामी बनाउँछौँ। अब तपाईले स्केल र पेन्सिल युज गरेर फर्मेट ड्र गर्नु होला, म चाहिँ यहाँ टेबल इन्सर्ट गर्छु है। ल, अब यहाँ डेट लेखौँ, डेट, पार्टिकुलर्स, हामी यहाँ चाहिँ जेएफ लेख्छौँ है। यहाँ जेएफ लेख्छौँ, यहाँ अमाउन्ट लेख्छौँ है, अमाउन्ट ब्राकेटमा आरएस, यहाँ डेट लेख्छौँ, पार्टिकुलर्स लेख्छौँ, यहाँ जेएफ लेख्छौँ र यतापट्टि अमाउन्ट लेख्छौँ र ब्राकेटमा आरएस लेख्नु होला है। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो क्यास अकाउन्टलाई फर्स्ट जर्नल इन्ट्रिजमा, अब म यो माथिको मेट्दिन्छु है, यो सबै मेट्दिन्छु म। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो फर्स्ट मार्च 1 मा क्यास अकाउन्टलाई के गरिएको छ? डेबिट गरिएको छ कि क्रेडिट गरिएको छ? क्यास अकाउन्टलाई डेबिट गरिएको छ। यदि जर्नल इन्ट्रिजमा क्यास अकाउन्टलाई डेबिट गरिएको छ भने हामीले क्यासको लेजर अकाउन्ट बनाउँदाखेरि यसलाई डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब हामीले पार्टिकुलरमा चाहिँ यो क्यास अकाउन्टको अपोजिट, यो डेबिटको अपोजिट
क्रेडिटको नाम लेख्नुपर्ने हुन्छ। अब यहाँ टु बिल रिसिभेबल अकाउन्ट भनेर लेख्छौँ, तर अमाउन्ट चाहिँ हामी के लेख्छौँ, क्यासकै 8000 लेख्छौँ। ल अब यहाँ लेखौँ त मार्च 1 भनेर लेखौँ, यहाँ मार्च 1 भनेर लेखौँ। अब यहाँ टु बिल्स रिसिभेबल अकाउन्ट, ल अमाउन्ट लेख्नु होला यहाँ 8000। अब अर्को हेर्नुहोस् त मार्च 3 मा क्यास अकाउन्टलाई के गरिएको छ, मार्च 3 मा पनि क्यास अकाउन्टलाई डेबिट गरिएको छ। अब तपाईले यो लेजर अकाउन्टमा डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ, तर यसको अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ, टु सेल्स अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। अमाउन्ट चाहिँ तपाईले 5000 नै लेख्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ त टु सेल्स अकाउन्ट, पहिला डेट लेखौँ मार्च 3 भनेर, मार्च 3। अब यहाँ लेखौँ टु सेल्स अकाउन्ट, टु सेल्स अकाउन्ट। अमाउन्ट कति छ हेर्नुहोस् त 5000 है। ल यहाँ लेखौँ 5000। अब अर्को जर्नल इन्ट्रीमा जाउँ त, नेक्स्ट जर्नल इन्ट्रीमा जाउँ। अब हेर्नुहोस् त मार्च 5 मा क्यास अकाउन्टलाई यहाँ के गरेको छ, क्रेडिट गरिएको छ। अब हामीले क्यासको लेजर अकाउन्टमा क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब पर्टिकुलरमा चाहिँ यो क्रेडिटको अपोजिट डेबिटको नाम लेख्नुपर्ने हुन्छ, बाई पर्चेज अकाउन्ट, तर अमाउन्ट चाहिँ तपाईले यो 4000 लेख्नुपर्ने हुन्छ, 10000 होइन। ल अब यहाँ लेखौँ बाई पर्चेज अकाउन्ट, अमाउन्ट कति 4000। अब डेट पनि लेखिदिउँ यहाँ मार्च 5। अब लास्ट जर्नल इन्ट्री मार्च 8 मा हेर्नुहोस् त क्यास अकाउन्टलाई के गरेको छ, डेबिट गरिएको छ। अब तपाईले डेबिट साइडमा लेख्नुपर्ने हुन्छ र यसको अपोजिट अकाउन्टको नाम लेख्नुपर्ने हुन्छ, टु ब्याङ्क अकाउन्ट। ल यहाँ लेखौँ टु ब्याङ्क अकाउन्ट, अमाउन्ट कति हो 11000। ल 11000 यहाँ लेख्नु होला। अब यहाँ डेट चाहिँ के लेख्नु होला भन्दाखेरि मार्च 8 लेख्नु होला। अब विद्यार्थी मित्रहरू हामीले क्यास अकाउन्टमा सबै कुराहरू रेकर्ड गरिसकेका छौँ। अब महिनाको अन्तिममा हामी के गर्छौँ, यो क्यास लेजर अकाउन्टलाई क्लोज गर्छौँ। अब तपाईले एक लाइन छोड्नु होला र टोटल गर्नु होला, टोटल। यता पनि टोटल गरौँ। अब तपाईले यो डेबिट साइड र क्रेडिट साइडलाई कम्पेयर गर्नुपर्ने हुन्छ, कुन साइड धेरै छ, डेबिट साइड धेरै छ। अब तपाईले क्रेडिटमा पनि डेबिट बराबर बनाउनको लागि यहाँ थप्नुपर्ने हुन्छ। अब कति थप्नुपर्ने हुन्छ जोडौँ त। अब यहाँ टोटलमा 24000 हुन्छ। अब यो 24000 बाट 4000 डिडक्ट गरिसकेपछि यहाँ कति थप्नुपर्ने हुन्छ, 20000 थप्नुपर्ने हुन्छ। अब यो थपेकोलाई हामीले के भनेर लेख्नुपर्ने हुन्छ, बाई ब्यालेन्स सिडी भनेर लेख्नुपर्ने हुन्छ। सिडी भनेको क्यारी डाउन, महिनाको अन्तिम दिनमा है भनेपछि यो मार्च 30 अथवा 31 लेख्नु होला। ल यहाँ 24000 लेखौँ। अब यसलाई पनि हामीले डबल अन्डरलाइन गरिदिउँ है, यसलाई क्लोज गरिदिउँ। अब यसलाई पनि क्लोज गरिदिउँ। अब हामीले अर्को महिनाको 1 गते यो जुन ब्यालेन्स सिडी हुन्छ त्यसलाई हामीले सार्नु पर्ने हुन्छ। यदि क्रेडिटमा ब्यालेन्स सिडी लेखेका छौँ भने हामीले डेबिटमा ब्यालेन्स बिडी भनेर लेख्छौँ। यदि डेबिटमा ब्यालेन्स सिडी भनेर थपेका छौँ भने क्रेडिटमा ब्यालेन्स बिडी भनेर लेख्छौँ, तर टोटलको तल मुन्तिर है। ल अब यहाँ एउटा रो म थप्छु। अब हामीले यो कहाँ सार्नु पर्ने हुन्छ, यो ब्यालेन्स सिडीलाई यता डेबिट तर्फ सार्नु पर्ने हुन्छ। ल लेखौँ टु ब्यालेन्स बिडी भनेर जति थप्नु भएको त्यति लेख। ल लेखौँ यहाँ 20000 जति थपेको त्यति लेखौँ। र अर्को महिनाको 1 गते मार्च पछाडि के आउँछ, अप्रिल आउँछ। ल अप्रिल 1 लेखौँ यहाँ। ल यो सक्यो। यति गरेपछि तपाईको यसको फुल मार्क्स आउने भयो। अब हामी अर्को लेजर अकाउन्ट बनाउँछौँ, डिस्काउन्ट अलाउड अकाउन्ट। ल अब यहाँ नम्बर बी लेखौँ, नम्बर बी डिस्काउन्ट अलाउड अकाउन्ट। ल मैले यहाँ डिस्काउन्ट अलाउडको पनि अकाउन्ट बनाइसकेको छु। अब डिस्काउन्ट अलाउड अकाउन्टलाई यहाँ फर्स्ट जर्नल इन्ट्रीमा के गरेको छ, डेबिट गरिएको छ। अब हामी के गर्छौँ, डिस्काउन्ट अलाउडको लेजर अकाउन्टमा हामी यसलाई डेबिटमा रेकर्ड गर्छौँ। अमाउन्ट कति रेकर्ड गर्छौँ, 1000 रेकर्ड गर्छौँ, तर यसको अपोजिट अकाउन्टको नाम लेख्छौँ, टु बिल्स रिसिभेबल अकाउन्ट। ल यहाँ लेखौँ टु बिल्स रिसिभेबल अकाउन्ट। अमाउन्ट कति हो, 1000। मार्च 1। अब अरू जर्नल इन्ट्रिजमा यहाँ डिस्काउन्ट अलाउड छैन। अब हामी यसलाई के गर्छौँ, क्लोज गर्छौँ। ल अब यसलाई क्लोज गर्नु होला, टोटल लेखौँ। अब यता पनि टोटल लेखौँ।
अब यो बराबर बनाउनको लागि क्रेडिटमा हामीले 1000 थप्नुपर्ने हुन्छ। अब थपेकोलाई हामी के भन्छौँ ब्यालेन्स सिडी भनेर लेख्छौँ। यहाँ अब मार्च 30 लेख्नु होला। अब यहाँ 1000 लेख्नु होला, यता पनि 1000 लेख्नु होला। अब हामीले के गर्नुपर्ने हुन्छ ब्यालेन्स सिटलाई अर्को महिनाको 1 गते सार्नुपर्ने हुन्छ अपोजिट साइडमा। अब क्रेडिटमा ब्यालेन्स सिट गरेका छौँ, डेबिटमा अब हामी ब्यालेन्स बिडी गर्छौँ। बिडी भनेको ब्रट डाउन 1000 लेखौँ, डेट भनेको अप्रिल 1 अप्रिल 1। ल अब यो टोटललाई हामी डबल अन्डरलाइन तानेर यसलाई क्लोज गरिदिन्छौँ है। ल यसलाई क्लोज गरिदिउँ। अब अर्को हेरौँ त हामीले अब अर्को के एकाउन्ट बनाउँछौँ बिल रिसिभेबल अकाउन्ट बनाउँछौँ। ल अब नम्बर सीमा हामी बिल रिसिभेबल अकाउन्ट बनाउँछौँ। लेखौँ यहाँ नम्बर सी बिल्स रिसिभेबल अकाउन्ट, डिआर लेखौँ सिआर लेखौँ। ल फर्मेट यहाँ ड्र गरौँ। अब हेर्नुहोस् त बिल रिसिभेबल अकाउन्टलाई यहाँ के गरेको छ क्रेडिट गरिएको छ। अब हामीले क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ हैन। अब यो क्रेडिटको अपोजिट त डेबिट हुन्छ। अब यहाँ दुईवटा डेबिट अकाउन्टहरू छन्। अब तपाईँले दुईवटै डेबिट अकाउन्टहरूको नाम लेख्नुपर्ने हुन्छ, क्यास अकाउन्ट र डिस्काउन्ट अलाउड अकाउन्ट। अमाउन्ट कुन लेख्ने त 9000 लेख्ने हो त होइन, यो दुईवटा जोडेर चाहिँ 9000 हुनुपर्छ। भनेपछि क्यास अकाउन्टको 8000 हामी लेख्छौँ, डिस्काउन्ट अलाउडको 1000 लेख्छौँ। ल यहाँ लेखौँ त बाई क्यास अकाउन्ट 8000 बाई डिस्काउन्ट अलाउड अकाउन्ट 1000। अब यहाँ डेट लेखौँ मार्च 1। ल यो पनि सक्यो। अब हामीले के गर्नुपर्ने हुन्छ अब अरू कुनै जर्नल इन्ट्रीमा बिल रिसिभेबल छ त छैन। अब यसलाई हामीले के गर्छौँ टोटल गर्छौँ। ल यहाँ टोटल लेखौँ, यता पनि टोटल लेखौँ। अब कहाँ थप्नुपर्ने हुन्छ डेबिट साइडमा थप्नुपर्ने हुन्छ कति 9000। ल यहाँ 9000 लेखौँ। अब यहाँ लेख्नु होला टु ब्यालेन्स सिडी। अब यहाँ डेट लेख्नु होला मार्च 30। अब टोटलमा 9000 नै लेख्नु होला। अब यसलाई डबल अन्डरलाइन तान्दिनु होला है। ल यहाँ पनि दुईवटा लाइन तान्दिनु होला। अब हामी के गर्छौँ ब्यालेन्स सिडीलाई अपोजिट साइडमा बिडी गर्छौँ। अब यो डेबिटमा ब्यालेन्स सिडी गरेको छ। अब हामीले क्रेडिटमा है क्रेडिटपट्टि हामी अप्रिल 1 लेख्छौँ र यहाँ बाई ब्यालेन्स बिडी गर्छौँ। बाई ब्यालेन्स बिडी अमाउन्ट कति लेख्छौँ 9000 लेख्छौँ। ल लेखौँ त यहाँ 9000। ल यो पनि सक्यो। अब हामी अर्को लेजर एकाउन्ट बनाउँछौँ। अर्को लेजर एकाउन्ट भनेको के हो ब्याङ्क अकाउन्ट हो। ल अब हामी ब्याङ्क अकाउन्ट बनाउँछौँ। ल अब बनाउँ त ब्याङ्क अकाउन्ट। नम्बर डी लेखौँ, नम्बर डी लेखौँ ब्याङ्क अकाउन्ट। यहाँ डिआर लेखौँ र राइट साइडमा सिआर लेखौँ। ल फर्मेट म यहाँ ड्र गर्छु। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त ब्याङ्क अकाउन्टलाई अब फर्स्ट जर्नल इन्ट्रीमा दिएको छ त छैन। अब हामीले यो फर्स्ट जर्नल इन्ट्रीलाई रेकर्ड गर्नु परेन। अब सेकेन्ड मार्च 3 मा हेरौँ त ब्याङ्क अकाउन्टलाई यहाँ डेबिट गरिएको छ। अब हामीले ब्याङ्क लेजर एकाउन्टमा डेबिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। अनि पर्टिकुलरमा टु सेल्स अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। अमाउन्ट चाहिँ हामी के लेख्छौँ यही ब्याङ्क अकाउन्टको 7000 लेख्छौँ। ल लेखौँ त अब हामी यहाँ टु सेल्स अकाउन्ट भनेर लेख्छौँ टु सेल्स अकाउन्ट है। अब मार्च 5 यसको डेट के हो मार्च 5 हो। अब यसको डेट के हो मार्च 3 हो। अमाउन्ट लेखौँ यहाँ अमाउन्ट कति छ हेर्नुहोस् त अमाउन्ट यहाँ कति दिएको छ अमाउन्ट कति दिएको छ 7000 दिएको छ। अब यहाँ लेख्नु होला 7000। अब यो मार्च 3 को हामीले रेकर्ड गर्यौँ। अब मार्च 5 मा ब्याङ्क अकाउन्टलाई के गरिएको छ क्रेडिट गरिएको छ। अब हामीले क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। अपोजिट अकाउन्टको नाम बाई पर्चेज अकाउन्ट लेख्नुपर्ने हुन्छ। तर अमाउन्ट चाहिँ तपाईँले 6000 यही ब्याङ्क अकाउन्टकै अमाउन्ट लेख्नुपर्ने हुन्छ। ल लेखौँ बाई पर्चेज अकाउन्ट बाई पर्चेज अकाउन्ट। अब यहाँ तपाईँले के लेख्नु पर्यो 6000 लेख्नु पर्यो। ल यहाँ 6000 लेख्नु होला 6000। अब डेट पनि लेख्नु होला डेट कति छ मार्च 5 छ। ल यहाँ मार्च 5 लेख्नु होला मार्च 5।
अब नेक्स्ट जर्नल इन्ट्रीमा जाउँ त मार्च 8 मा ब्याङ्क अकाउन्टलाई यहाँ के गरेको छ क्रेडिट गरिएको छ। अब तपाईले क्रेडिट साइडमा बाई क्याश अकाउन्ट लेख्नु पर्यो 11,000। ल लेखौँ त बाई क्याश अकाउन्ट 11,000 11,000 11,000। अब डेट के हो मार्च 8 हो। ल यहाँ लेख्नु होला मार्च 8। अब एक लाइन छोड्नु होला। अब यसलाई तपाईले दुवै साइडमा टोटल गर्नु होला र जुन साइडमा कम हुन्छ नि त्यही साइडमा ब्यालेन्स सिडी भनेर थप्नु होला। अब कुन साइडमा धेरै छ क्रेडिट साइडमा धेरै छ, यहाँ 17,000 छ। अब डेबिट साइडमा पनि तपाईले 17,000 बनाउनको लागि कति थप्नु पर्ने हुन्छ 10,000 थप्नु पर्ने हुन्छ। यसलाई ब्यालेन्स सिडी भनिन्छ। ल लेखौँ यहाँ ब्यालेन्स सिडी टु ब्यालेन्स सिडी। अब डेट भनेको अन्तिम डेट मार्च 30। अब बल्ल यहाँ बराबर हुने भयो। ल यहाँ 17,000 लेखौँ अनि यो टोटल अमाउन्टलाई यहाँ डबल अन्डरलाइन तान्दिउँ। अब तपाईले ब्यालेन्स सिटलाई के गर्नुपर्ने हुन्छ ब्यालेन्स बिडी गर्नुपर्ने हुन्छ। अब क्रेडिट तर्फ तपाईले बाई ब्यालेन्स बिडी भनेर लेख्नु होला। जति थप्नु भएको छ त्यति नै यहाँ लेख्नु होला। कति थप्नु भएको छ 10,000 थप्नु भएको छ। र अर्को महिनाको 1 गते अप्रिल 1 लेख्नु होला। यो पनि सक्यो। अब अर्को हामीले कुन अकाउन्ट बनाउनु पर्ने हुन्छ हामीले अब सेल्स अकाउन्ट बनाउनु पर्ने हुन्छ। ल यहाँ सेल्स अकाउन्ट बनाऊ त। अब हामी सेल्स अकाउन्ट बनाउँछौँ। ल यहाँ सेल्स अकाउन्ट बनाऊ नम्बर ई लेखौँ सेल्स अकाउन्ट। अब यतापट्टि डीआर लेखौँ र अर्को साइड तर्फ हामी सीआर लेख्छौँ अनि यहाँ फर्मेट ड्र गर्छौँ। ल फर्मेट पनि ड्र गरौँ। अब हेर्नुस् त सेल्स अकाउन्ट फर्स्ट जर्नल इन्ट्रीमा सेल्स अकाउन्ट छैन, यसलाई रेकर्ड गर्नु परेन। सेकेन्ड जर्नल इन्ट्रीमा मात्रै सेल्स अकाउन्ट छ, थर्ड र फोर्थमा छैन। अब यो मार्च 3 को ट्रान्जेक्सन मात्रै सेल्स अकाउन्टमा रेकर्ड हुन्छ। अब सेल्स अकाउन्ट यहाँ क्रेडिटमा लेखिएको छ। अब हामीले सेल्स अकाउन्टको सेल्स लेजर अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ र यसको अपोजिट अकाउन्टको नाम लेख्नु पर्यो। बाई क्यास अकाउन्ट बाई ब्याङ्क अकाउन्ट लेख्नु पर्यो र यो क्यास अकाउन्ट र ब्याङ्क अकाउन्ट जोडेर 12,000 हुनु पर्यो। तपाईले 12,000 लेख्न मिल्दैन। क्यास अकाउन्टको 5,000 लेख्नु पर्यो, ब्याङ्क अकाउन्टको 7,000 लेख्नु पर्यो। दुईटा जोडेर चाहिँ 12,000 हुनुपर्छ। ल लेखौँ यहाँ बाई क्यास अकाउन्ट बाई क्यास अकाउन्ट बाई ब्याङ्क अकाउन्ट। ल अमाउन्ट कति छ हेरौँ त। क्यास अकाउन्टको अमाउन्ट भनेको 5,000 छ भने ब्याङ्कको 7,000 छ। ल यहाँ लेखौँ 5,000 र 7,000 र यसको डेट कति छ डेट पनि तपाईले यहाँ हेरेर लेख्नु होला मार्च 3 छ। ल यहाँ मार्च 3 लेखौँ मार्च 3। ल सक्यो यो पनि मार्च 3। अब अरू जर्नल इन्ट्रीमा सेल्स अकाउन्ट छैन। अब हामीले के गर्छौँ डेबिटमा थप्छौँ। कति थप्नु पर्ने हुन्छ 12,000 थप्नु पर्ने हुन्छ। बल्ल बराबर हुन्छ। ल यहाँ 12,000 लेखौँ र यहाँ पनि 12,000 लेखौँ। अब यहाँ के गर्नुपर्ने हुन्छ ब्यालेन्स सिडी लेख्नुपर्ने हुन्छ। ब्यालेन्स सिडी मार्च 30 भनेर यहाँ लेख्नु होला मार्च 30। अब यहाँ टोटल लेख्नु होला। यो साइडमा पनि हामी टोटल लेख्छौँ। अब यसलाई डबल लाइन तान्छौँ। यहाँ पनि दुईवटा प्यारलल लाइन तान्छौँ। अब ब्यालेन्स सिटलाई हामी बिडी गर्छौँ, त्यही भएर म यहाँ र इन्सर्ट गर्छु। ल अब यतापट्टि क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी लेखौँ। कति थप्नु पर्यो 12,000 थप्नु पर्यो। ल यहाँ लेखौँ 12,000। अब यहाँ डेट लेखौँ अप्रिल 1 अप्रिल 1। ल यो सक्यो। अब हामी अर्को लेजर एकाउन्ट बनाउँछौँ। अब अर्को लेजर एकाउन्ट भनेको कुन हो हेर्नुस् त पर्चेज अकाउन्ट। यो अन्तिम लेजर एकाउन्ट हो। हामी अब पर्चेज एकाउन्ट बनाउँछौँ। ल अब यो डेट के हो मार्च 5 रहेछ। ल पर्चेज अकाउन्ट बनाउँछौँ। अब यहाँ लेखौँ एफ नम्बर लेखौँ। ल यहाँ एफ नम्बर लेखौँ पर्चेज अकाउन्ट। अब लेफ्ट ह्यान्ड साइडमा डीआर लेखौँ, राइट ह्यान्ड साइडमा सीआर लेखौँ। यहाँ सीआर लेखौँ। ल अब यहाँ पनि फर्मेट बनाउँ त। अब पर्चेज अकाउन्ट। अब पर्चेज अकाउन्टलाई यहाँ के गरिएको छ पर्चेज अकाउन्टलाई यहाँ डेबिट गरिएको छ। मार्च 5 मा पर्चेज अकाउन्टलाई डेबिट गरेको छ। अब हामी पर्चेजको लेजर एकाउन्टमा पनि डेबिट साइडमा रेकर्ड गर्छौँ तर अपोजिट अकाउन्टहरूको नाम लेख्छौँ। टु ब्याङ्क अकाउन्ट लेख्छौँ, टु क्यास अकाउन्ट लेख्छौँ। अब यो दुईटा जोडेर चाहिँ 10,000 हुनुपर्छ।
अब त्यसको लागि तपाईँले के गर्नु पर्यो, ब्याङ्क एकाउन्टको 6000 एज इट इज लेख्नु पर्यो, क्यास एकाउन्टको 4000 लेख्नु पर्यो र यो दुईटा जोडेर 10000 हुन्छ। अब लेखौँ टु ब्याङ्क एकाउन्ट टु क्यास एकाउन्ट। ल यहाँ लेखौँ टु ब्याङ्क एकाउन्ट 6000, टु क्यास अकाउन्ट 4000। डेट के हो, मार्च 5 हो हैन, मार्च 5। अब अरू जर्नल इन्ट्रीमा पर्चेज एकाउन्ट छ त छैन, अरू जर्नल इन्ट्रीहरुमा पर्चेज एकाउन्ट छैन। अब हामी के गर्छौं, यसलाई क्लोज गर्छौं। ल अब यहाँ 10000 लेखौं, टोटल लेखौं, टोटल। अब यता पनि हामी 10000 बनाउनु पर्ने हुन्छ। ल 10000 बनाउनको लागि यहाँ थप्नु पर्यो 10000। ब्यालेन्स सिडी भनेर यहाँ लेखौं, बाइ ब्यालेन्स सिडी, डेट मार्च 30। अब के गर्नुपर्ने हुन्छ, अर्को महिनाको 1 गते हामीले ब्यालेन्स बिडी गर्नुपर्ने हुन्छ। अब क्रेडिटमा ब्यालेन्स बिडी गरेको छ, डेबिटमा ब्यालेन्स बिडी गर्नुपर्ने हुन्छ। 10000 लेखौं, अप्रिल 1 लेखौं यहाँ, र यो टोटल अमाउन्टलाई चाहिँ तपाईले दुईवटा प्यारलल लाइन तानेर क्लोज गरिदिनु होला। यति गरिसकेपछि तपाईको फुल मार्क्स आउने भयो। हस् त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो, लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।